चिसो बढे कसरी बस्नु यस्तो चिसोमा ल ल ल भाग्य बानी हो कति राम्री बुहारी लचिङ्गी बुहारी सन्तानलाई डाँडा काँडा ढाकन बुहारी तिनै जाडो भएको छैन यस्तो गर्मी अनि जाडो भइरहेको छ काठमाडौँमा यो नाइटाबाट आवाजहरूलाई अलिक छोपेर राख अलिक अनि बुहारी अनि बढाऱ्यौ अनि उठ्ने बित्तिकै नुहायो नि होइन नुहाउनु त नुहाएको छैन आमा एक काम सकेर नुहाउँछु के भन्छ यो अनि ननुहाएको तैँले मेरो खुट्टा पनि छोइस् अरे अनि बुहारी त काठमाडौँमा बस्ने भइस् भनेर रीति दिदी संस्कार सबै बिर्सिने भइसक्यो होइन आमाले बिहान चाहिँ अलिक चुख्नी त गर्नु भन्नुभएको ए अँ साँच्चै सुन त त्यो टिसु लागि अलिअलि किनमेल गर्नु छ जा त भित्र गएर पैसा लिएर आइज ब्याङ्कमा छ है बुहारी मलाई चस्मा लगाएर खान एकदमै मजा लाग्छ कि त्यही भएर बुहारी हजुर के हो चियामा चिनी नै छैन त तिम्रो माइतमा चिया बनाउन सिकाएन कि क्या तिमीलाई जान्ने बेसी भन तिम्रो आमा
आमालाई गाउँ पठाउन मिल्दैन किन तिम्रो आमाले मलाई हैरान बनाइसक्यो के गरेर खालि च्यापका च्यापका भन्छ जाऊ च्यापक्नु हैरान हुन्छ बुढी मामै मलाई देखिसक्दैन हेर है मैले राम्रो मुखले भन्दैछु तिम्रो आमालाई सम्झाउने भए सम्झाऊ नत्र मैले सम्झाउँछु छुइसक्यो होइन यहीसँग दिनभरि गफमा त छुटेर बस्ने हो कि घरको काम पनि गर्ने हो गइहाल्ने हो बाबु केही नभन् बाबु ढुङ्गालाई भनेको लाग्छ यसलाई भनेको नलाग्ने रहेछ एक नम्बरको काम जो रहेछ यो बाबु मैले तँलाई सहरमा पढ्न पठाएको कि यतिर बिहे गरेर राख्न पठाएको घरको काम त केही पढ्नै नजान्दी रहेछ यसले त हेर त बाबु अति जाइसक्यो घरको सरसफाइ गर पाहुना आउँछन् भने त कान फेरि घुसाएर बसिरहेछ यस्तोलाई के भन्ने नारायण नारायण सुन्नु न एउटा कुरा भन्नु थियो के तिज पनि नजिकै आइसक्यो घरको काम सबै सकेर माइत जाऊँ कि भनेर यस्तो झरी पानीमा चिप्लो छ बाटो हुँदै नजा यस्तो तिज आउँछ जान्छ सुन त बरु यसपटक बहिनीको बिहे भइसकेपछि पहिलो तिज हो घरमा धेरै खट्नु पठाउनु हुन्छ त्यही भएर यसपटक यतै बसेको राम्रो जस्तो लाग्छ मलाई पनि माइतमा आमा एकदम बिरामी हुनुहुन्छ भनेर चिठी आएको थियो अब यो मौसम परिवर्तन हुन लागेको बेलामा सबैलाई रुवाको कि लागिहाल्छ नि त्यस्तो आस्तिनु पर्दैन केही हुँदैन रुगाको कि होइन आमा दमको बिरामी हुनुहुन्छ भइहाल्छ नि बेकारको टाउको दुखाइ अनि तिजे आएको छैन किन लाएर हिँडेको त ए
अब तीज आउँदैछ नि त लाएर नाच्नु पर्यो त्यही भएर अहिलेदेखि नै प्र्याक्टिस गरिराखेको कति पर्यो त्यस्तो खासै धेरै त होइन जम्मा 12-13 lakh परेको अनि साँच्ची यो चाहिँ प्योर हिराको हार है अनि यो कानको चाहिँ प्योर गोल्ड है त्यही पनि 24 क्यारेटको अनि यो चाहिँ नि टाउकोमा झुन्डी राखेको यो चाहिँ चुप लागेर बस 25 रुपियाँको मिट मसला माग्दै हिँडेको छ 12 लाखको सुन कस्तो राम्रो लुगा यहाँ हेर न के हेर्नु कस्तो राम्रो लुगा के गर्नु के गर्नु भन्नु नि मलाई मन पर्यो अब मलाई यो चाहियो फोटाउँदैको सबै चाहिने भए मलाई पनि नयाँ बुढी चाहियो के अरे के कान्छु नि फेरि यो जान्ने हुने होइन मलाई लुगा मन पर्न चाहियो भनेको के गर्नु त मैले पैसा तिर्दिने कहाँबाट तिर्ने पैसा एटिएमबाट एटिएममा पैसा छ छ मैले हिजो चेक गरेको एटिएममा पैसा छ यो लुगा किन्न मात्र होइन गरगहना किन्ने पनि पैसा छ अनि सबै गरगहनासँग लुगा किनेर बाचे खानु पर्दैन भोके बसेर मर्ने हो मेरो मतलब अहिले भएको पैसाले सबै थोक किन्ने अर्को महिना पैसा आइहाल्छ नि होइन बुढाले यति दुःख गरेर कमाएको हुन्छ पैसा अलिकति पनि माया लाग्दैन लाग्दैन त्यो चिन्ता लिने काम बुढाको पैसा कमाउने ल्याउने सबै अर्डर गर्छु सबै एउटा मात्र भनेको थिएँ नि आइपुग्नु भयो हजुर आए ल म भित्र खाजा बनाउँदै गर्छु है हस् हुन्छ भाउजूको अनुहार त कस्तो अँधेरो छ त के हो सन्चो छैन कि क्या हो नानी यो बाई फालेको सधैँ यस्तै हो रङ्ग ढङ्ग छैन सधैँ अनुहार अँध्यारो बरु छोरी अत्यारो कुरा सुन न ज्वाइँ साहबको के कस्तो छ तँलाई घरमा सासु ससुराले कस्तो गर्छन् ल नि भित्रै पसेर सुना कस्तो मिठो नानी है आमा यस्तो राम्रो
शुभ साइटमा देखो म नुहाएर मात्रै लगाउँछु यसलाई यो खोलेर म नुहाउँछु अनि लगाउँछु है ल ल ल बाटोमा के गर्थ्यो भने कसैले फेरि बुढी राम्री छ कम पिर हुन्छ यार राम्री बुढी भएको बुढाहरूलाई अनि बुहारी दर त माइतीमा खाने होइन र होइन हामी आफै साथी साथी मिलेर खाएको होइन दरमा त खिर हलुवा अनि फलफुलहरू मिठो मिठो खानेकुराहरू खाने होइन र बुहारी त्यो सबै पनि खाएको अनि अलिकति खाएको एनी प्रब्लम त्यस्तो पनि खाने हो त्यस्तो खाएपछि पो अनि तिज आए जस्तो हुन्छ तिमी त माइत जान्छु भन्दै थियौ त हिजो अस्तिबाट माइत किन नगएको त अनि पाँच मिनट लाग्छ त जाऊ माइत जानलाई किन जानु पर्यो अहिले उभो लाग्छ अहिले कस्तो तिज हो यो तिज आउनुभन्दा एक महिना अगाडिबाट दर खाने त्यही पनि आफ्नो आफै पार्टी प्यालेसमा कराई धोइ देऊ न जिन्दगी भर साथै जिने बुढी भइदेऊ न छोट जुगले सबै थाहा भयो कराई धोइ देऊ न जीवन भरि साथै जिने बुढी भइदेऊ न Ah!
Ah!